नमस्कार सबैजनालाई। आज हामी ऑब्जेक्ट एज प्यारामिटर पढ्न गएका छौँ। ऑब्जेक्ट एज एन आर्गुमेन्ट इन जावा है। यो यसको बारेमा अलिकति हेरौँ त। यो ऑब्जेक्ट बनाएर हामीले आर्गुमेन्टमा पास गर्छौँ है। अब यो किन गर्ने भन्दाखेरि टु इस्टाब्लिस कम्युनिकेसन बिट्विन टु अर मोर ऑब्जेक्ट्स अफ द सेम क्लास अर एज वेल एज डिफ्रेन्ट क्लास। के को लागि भन्दाखेरि दुईटा ऑब्जेक्टको बिचमा कम्युनिकेट गराउनको लागि हामीले ऑब्जेक्ट एज आर्गुमेन्ट पास गर्छौँ है। ओके, पहिला यति बुझौँ अनि प्रोग्रामबाट जाऊँ ल। यो प्रोग्रामबाट सजिलो हुन्छ। यहाँ मैले एउटा सानो प्रोग्राम लेखेको छ, पासिङ ऑब्जेक्ट एज प्यारामिटर मेथड। पहिला त हामीले के गरेका छौँ भन्दा रेक्टेंगल डेमो भन्ने एउटा क्लास बनाएको छ। यो जुन क्लास हामीले यहाँ बनाउँछौँ त्यही क्लास चाहिँ हाम्रो यहाँ मेन मेथड त्यही राख्नुपर्छ है। यो बनाएको क्लासभित्र मेन मेथड राख्छ। मैले रेक्टेंगल डेमो भन्ने क्लास बनाएँ, त्यसको भित्र मेन मेथड राखिदिएँ। अब मैले रेक्टेंगल बनाएर अर्को क्लास रेक्टेंगल बनाएर त्यसमा के गरेको छ, दुईटा भेरिएबल क्रिएट गरेको छ। यो क्लासको भेरिएबललाई हामीले के भन्छौँ भन्दा इन्स्टेन्स भेरिएबल। क्लासको भेरिएबललाई हामीले के भन्छौँ, इन्स्टेन्स भेरिएबल। त्यसपछि अनि हामीले रेक्टेंगल कन्स्ट्रक्टर क्रिएट गरेको छ। यसमा दुईटा प्यारामिटर छ है, एल र बी। त्यसपछि हाम्रो यहाँ मेथड क्रिएट गरेको छ जहाँ चाहिँ तपाईँको क्लासको ऑब्जेक्ट पनि बनाएको छ है। मेथडभित्र के गरेको छ, अर्को एउटा ऑब्जेक्ट पनि बनाएको छ। अनि यसमा हामीले एरिया क्यालकुलेट गरेर प्रिन्ट गरेको छ। ओके ल, यो प्रोग्रामलाई हेरौँ त। हाम्रो एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि मेन मेथडबाट एक्जिक्युसन स्टार्ट हुन्छ। मेन मेथडबाट एक्जिक्युसन स्टार्ट हुन्छ है। अब यहाँ के गर्ने भन्दा मेन मेथड भयो है। अब रेक्टेंगल भनेको यो माथिको क्लासको r1 भनेको ऑब्जेक्ट हो, इक्वल टु न्यू रेक्टेंगल। अनि दुईटा प्यारामिटर पास गरेको छ। कस्तो टाइपको, इन्टिजर टाइपको। यसलाई हामी बुझौँ त। अब यहाँ हाम्रो के गरेको छ भन्दा कन्स्ट्रक्टर, यहाँ हेर्नु है, हामीले ऑब्जेक्ट बनाउने साथ यसले त कन्स्ट्रक्टर खोज्छ। कन्स्ट्रक्टर त छ हाम्रो। कन्स्ट्रक्टरमा दुईटा प्यारामिटर भएको कन्स्ट्रक्टर छ भनेपछि यो 10 को भ्यालु केमा जान्छ भन्दा एल मा जान्छ। अनि 20 को भ्यालु केमा जान्छ भन्दा बी मा जान्छ। अब एल को भ्यालु केमा एसाइन गर्ने, लेन्थमा। बी को भ्यालु किन एसाइन गर्ने, विड्थमा। केमा एसाइन गर्ने, विड्थमा। अब यो एसाइन किन गरेको भन्दाखेरि एल र बी हाम्रो यो जुन भेरिएबल छ नि, एल र बी, यिनीहरूको लाइफ साइकल भनेको यति दुईटा कर्ली ब्रेसेस भित्र मात्र हुन्छ। तर लेन्थ र विड्थको लाइफ साइकल भनेको पुरै प्रोग्रामभरि हुन्छ। त्यही भएर हामीले एल र विड्थमा, लेन्थ र विड्थमा हामीले एल र बी को भ्यालु एसाइन गर्यौँ। ओके, यतिसम्म बुझ्नुभयो होला है। त्यसपछि हामीले के गरेको छ, यति त बोलायो, लेन्थ र विड्थको भ्यालु पनि हामीले पत्ता लगायौँ है। अब यो लाइन एक्जिक्युट भइसक्यो है। यो लाइन हाम्रो एक्जिक्युट भइसक्यो। अब दोस्रो लाइनमा जाउँ त। दोस्रो लाइनमा के छ, ऑब्जेक्ट डट एरिया। यसले कसलाई बोलाउँदैछ, एरिया भनेको मेथड हो, ऑब्जेक्ट डट एरिया। तर यहाँ चाहिँ तपाईँहरूले अब विचार पुर्याउने कुरो के छ भन्दाखेरि यहाँ हेर्नु ल, म बुझाउँछु तपाईँहरूलाई। यो जुन आर्गुमेन्टमा छ नि, यो जुन आर्गुमेन्ट हो, यो पार्ट जुन आर्गुमेन्ट हो हैन, यो त ऑब्जेक्ट हो नि। r1 ऑब्जेक्ट हो कि हैन, r1 इज ऑब्जेक्ट। अब यहाँ r1 ऑब्जेक्ट हो भने यसलाई हामीले कहाँ पास गर्दैछौँ, r भन्ने ऑब्जेक्टमा। रेक्टेंगल r मेथड भित्र r भन्ने ऑब्जेक्टमा पास गर्दैछौँ भनेपछि यो ऑब्जेक्टबाट हामीले कहाँ पास गर्दैछौँ, r भन्ने ऑब्जेक्टमा पास गर्दैछौँ। r1 इज ऑब्जेक्ट है। त्यही अब यो आर्गुमेन्ट हो नि त। r1 भनेको त तपाईँको यो ब्र्याकेट भित्र लेखे या पेरेन्थेसिस भित्र लेख्नु भनेको त यो त आर्गुमेन्ट हो। त्यही भएर यसलाई के भनेको, पासिङ ऑब्जेक्ट। यो ऑब्जेक्ट हो r1, पासिङ ऑब्जेक्ट एज प्यारामिटर टु मेथड। कहाँ पास गर्दैछ, मेथड। त्यही भएर यसलाई पासिङ ऑब्जेक्ट एज आर्गुमेन्ट टु, पासिङ ऑब्जेक्ट एज प्यारामिटर टु मेथड भनेको हो। अब r1 मा हाम्रो के छ यहाँ हेर्नु त, 10 र 20 हामीले इनिसियलाइज गर्यो भने लेन्थ र विड्थ छ। अब r1 मा लेन्थ र विड्थ छ भने r1 को भ्यालु r मा जान्छ, हामीलाई यतिसम्म थाहा छ। अब r भित्र हाम्रो के गयो, लेन्थ र विड्थ दुइटै गयो हो। अब ल, अब हामीले एरिया निकाल्नु छ। इन्ट एरिया किन लिएको भन्दा हामीले एरिया भन्ने भेरिएबल क्रिएट गरेको छ यो मेथडभित्र। r डट लेन्थ, अब हामीलाई थाहा छ r1 ले r लाई लेन्थ र विड्थ दुइटै दिएको छ। त्यही भएर
यो object डट लेन्थ भनेको तपाईँको यहाँ 10 इन्टु object डट r डट width भनेको 20 10 इन्टु 20 मल्टिप्लाई गरेर एरियामा हालिदिन्छ अनि यसलाई प्रिन्ट गरिदिन्छ भनेपछि रिजल्ट कति आयो 10 इन्टु 20 200 यसलाई हेर्न सकिन्छ है हामीले ओके ल रेक्टेङ्गुलर एरिया यहाँ रेक्टेङ्गल एरिया 200 भनेर दियो यसमा केही कन्फ्युजन छ भने भन्नु है यहाँ एउटा ओब्जेक्टले अर्को ओब्जेक्टलाई कम्युनिकेट गरेर लेन्थ र विथको भ्यालु पठाइदिएको छ है यही हो पासिङ ओब्जेक्ट एज प्यारामिटर किनकि ओब्जेक्टलाई हामीले प्यारामिटरको तरिकाले यहाँ पास गरेका छौँ ल आजलाई यति गरौँ हजुरहरूलाई केही कन्फ्युजन छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ धन्यवाद थ्याङ्क यू